अब इसको मंच में फ्री में हो गया आपका हो गया हां नहीं आप क्या करने बैठे हैं ओ मेरे पास अब रिसीव करने को लगी माय गॉड मान्छे सामाजिक प्राणी हो र समाज नै बाँच्ने आधार हो र मान्छेको जीवन एक यात्रा पनि हो जन्मपछि मृत्युसम्म उसले हरेक पाइलामा यात्रा गरिरहेको हुन्छ यसै यात्राको क्रममा उसले कहिले आनन्दसँग यात्रा गर्छ भने कहिलेकाहीँ यो यात्रा कष्टमय पनि हुन जान्छ त्यस्तै यस पटकको हाम्रो यात्रा थियो वाशिङटन डलास इन्टरनेसनल एयरपोर्टदेखि दिल्ली इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टसम्म मेरो यात्रा एयर इन्डियाको फ्लाइटमा 22 सेप्टेम्बर 2024 आइएडी दलासदेखि बिहानको 11:15 AM डिपार्चर थियो भने दिल्ली एयरपोर्टमा 11 AM 23 सेप्टेम्बर 2024 अराइभल टाइम थियो अनि ब्यागेज पनि 2 पिस अलाउड थियो र कम्फर्टेबल यात्रा होला भनेर एक्स्ट्रा $75 तिरेर आफ्नो चोइसको सिट बुक गरेको थियो बुकिङ पनि हामीले 1 महिना अघि गरेको थियौँ हामी ढुक्कै थियो हाम्रो यात्रा 14 घन्टाको भए तापनि आफ्नो चोइसको सिट बुक गरेको कारण यात्रा आरामदायक नै होला भन्ने ठानेको थियो 21 सेप्टेम्बरमा मलाई एयर इन्डियाबाट फोन आयो तपाईँको फ्लाइट UA-203 युनाइटेड एयरलाइन्समा डलास वासिङटन डिसीदेखि नेवार्क लिबर्टी इन्टरनेसनल एयरपोर्ट न्यू जर्सीमा सिफ्ट भएको छ जो कि डेलासदेखि 18:58 PM डिपार्चर हुनेछ पहिलोको समय 11:15 AM थियो हाम्रो र अहिले बेलुकीको 18:58 PM भयो त्यतिखेर त ठिकै छ केही छैन जताबाट पनि डेली पुग्ने भोलि नै हो भनेर बस्यो तर जब हामी डलास एयरपोर्टमा पुगेर चेक इन गराउने क्रममा थाहा लाग्यो ब्यागेज त 1 पिस पर हेड अथवा छ यो फ्लाइटमा भन्छ हामी 2 जनाको 3 ब्यागेज थियो अब हामीलाई 1 ब्यागेजको एक्स्ट्रा $200 पे गर्नु पर्यो साथै हाम्रो चोइसमा बुक गरेको सिट पनि त्यतिकै पैसा तिर्नु मात्रै भयो र साथै नेवार्क न्यू जर्सीको एयरपोर्टमा आएर दिल्लीको फ्लाइट पक्रनुको लागि कस्तो भागाभाग भयो अब यस्तो मान्छेहरूलाई यस्तो यो फ्लाइट लेट भएको कारणले मान्छेहरू दौडा दौडा गरेर आएको छ है फ्लाइट रेस्टरुम पनि अब मेनको कता रहेछ यहाँ रहेछ मेनको हाम्रो सर यार हामी जस्तै हाम्रो एउटा फ्लाइटमा थियो तो इधर से निकल कर शटल में चढ़ने का है C-123 टर्मिनल उसले भन्थ्यो 45 मिनट चाहिँ हामी उसमा आएको थियो नि त वहाँबाट लाग्यो होइन आइएडी डेलासबाट यहाँबाट अब फेरि यहाँबाट सेटल बसमा 23 मिनट लाग्छ भन्थ्यो यो चाहिँ ऊ हो क्या डोमेस्टिक रहेछ होइन अब हामी चाहिँ इन्टरनेसनल टर्मिनलबाट अझै बाहिर निस्केको छैन हामीहरू बाहिरबाट लिएर अर्को उसमा लगाइदिने होला नि यहाँ लाग्छ होइन होला 8:28 PM है अनि यो टर्मिनल सीमा पुग्न लागेको छ यो यही होला टर्मिनल सी यहाँ झर्ने होला लाग्छ टर्मिनल सी टर्मिनल सीमा हिँड्दैछ टर्मिनल सी
गेट नंबर सी C-123 सर राइट C-123 इधर 71 इधर C-101 अप टू C-139 राइट ओके ओके दिस वे ऑयल गेट नंबर 123 में बोले त्यो मान्छे त्यतिको त्यसलाई त्यही भनेछ त्यो ग्रुप ग्रुप बॉय कल गर्छ भनेर भन्थ्यो गरे त्यो त्यो गेट नंबर 123 में ओ मेरे पास बोर्डिंग पास नहीं था था वो वॉशिंगटन में पता नहीं क्या हो गया अच्छा बोर्डिंग आपका 3 है हाँ ग्रुप 3 है मेरा 4 है बैठना पड़ेगा अब लाइन में लगना पड़ेगा ग्रुप नंबर 2 चल रहा है लाइन में क्यों लगे थे बैठते हैं ना बुलाएगा कॉल 3 फिर चलेंगे फिर इसी बल्ल बल्ल हमें न्यूयॉर्कदि न्यू डेली को फ्लाइट में चढ़ जो कि डेली को 9:30 PM में टेकअप भो अभी 14 घंटा नॉनस्टप हवा में उड़ा जहाज भित्र को दुख को अनुभव समझिए तो अब कहीं टाड़ा टाड़ा जान नपरोस् भन्न मन लगता इसपटक को हम यात्रा एकदम वर्स भो दिल्ली एयरपोर्ट में आईपुगे यार मेरा छोरा एंड दाई भी आने भाग रिसीव करना को लगी माई गॉड यस ये दिल्ली एयरपोर्ट देखि बाहर निस्को अब टैक्सी को लगी हम जो टैक्सी स्टैंड तीर खुट्टा दुखे घुड़ा दुखे मारे हो अब हामी होटल तिर लाग्दैछौँ टाइम पनि लस भयो हाम्रो प्लानिङको हिसाबले पहिला बुकिङको अनुसार 11:15 AM मा दिल्ली पुगेर र होटलबाट फ्रेस्ट भएर बेलुकी इन्डिया गेटमा लाइटिङ प्रोग्राम हुने प्लान पनि सक्सेस भएन अनि होटलमा राति 12 बजे पुग्दा खाना त खानु पर्यो राति 12 बजे रुम सर्भिस डिनर अर्डर गरेर खाइयो 5-star होटल को रूम सर्विस त्यो पनि राति तर पनि यात्रा को क्रम कहिले पनि रोकिदैन मीठा मीठा अनुभव को साथ जिंदगी को गाड़ी बढ्दै जान्छ इस संसार छोड़ने दिन जीवन को अंतिम यात्रा होने